संप्रार्थितश्चिन्मय संजात पृथ्वी तलेरविकुले माया मनुष्योऽव्यय निश्चक्रं हतः राक्षसः पुनरगात् ब्रह्मत्वमाद्यं स्थिरां कीर्तिं पापहरां विधाय जगतां तं जानकी संभजे नारायण समारंभां व्यास शंकर अस्मदाचार्य पर्यन्तां वंदे गुरु परंपरां अस्मदाचार्य पर्यन्तां वंदे गुरु परंपरां हरिहर भगवान को मर्यादा पुरुषोत्तम भगवान श्री राम को देवघाट धाम को परम पावन हरिहर क्षेत्र में बसेर भगवान श्री हरि को गुणानुवाद गर्न को लागि हामीहरु अध्यात्म रामायण जस्तो परम पावन ग्रंथलाई लिएर उपस्थित भएका छौं। राष्ट्र संत स्वामी परमानंद सरस्वती जी महाराज द्वारा संस्थापित इस पीठबाट वेदांत को चिंतन भइरहेको थियो। मैले नै उपनिषद हरु चिंतन गरिरहेको थिए। त्यही क्रममा अध्यात्म रामायणलाई चिंतन गर्ने हामी सबैको विचार भयो र हामीहरु अध्यात्म रामायण चिंतन गरिरहेका छौं। अध्यात्म रामायण में पनि हामीहरु अरण्यकाण्ड में प्रवेश गरिसकेका छौं। अरण्यकाण्ड हामीहरुलाई कदम कदम में पाइला पाइला में सावधान हुन सिकाउँदछ। सावधान भइएन भने हामीबाट भक्ति हराउँदछ। यही संसार में व्यवहार गर्दा पनि सावधान भइएन भने के पो हुन्छ र त्यसैत बस्दिदा बोल्ने त हो नि भन्दिने त हो नि भन्दिदा के बिग्रिन्छ र त्यस्तो सुन्दिदा के बिग्रिन्छ र भनेर वृत्तिलाई स्वतन्त्र छोडिदियौँ भने हैन यस्तो कपडा लाएर के पो बिग्रिन्छ र यस्तो खाएर के पो बिग्रिदिन्छ र त्यहाँ गएर के पो बिग्रिन्छ र भनेर वृत्तिलाई स्वतन्त्र छोडिदियौँ भने आमा बुवा हाम्रो अरू केही बिग्रिँदैन हृदयबाट भक्ति हराउँदछ। तसर्थ सावधान हुनुहोस् है। सामान्य जस्तो देखिन्छ व्यवहार गरिरहँदा तर ती सामान्य पदार्थले पनि सामान्य विषयले पनि सामान्य वृत्तिलाई हामीले विषयमा लानाले पनि ठूलो क्षति के हुन्छ भने भित्रबाट भक्ति भनेकी सीता हराउँदछिन्। रामजी और लक्ष्मण साथ में रहता तो सीता हराइन भने हाम्री सीता न हराउलिन र को थियो लक्ष्मण जस्ता सशक्त भएर रातभरि जागेर बसेका थिए कसको रक्षाको लागि सीताको रक्षाको लागि। सीता हराइन कि हराइनन् दुष्टहरूले चोरेर लगे कि लगेनन् लगे भने हाम्रो पनि सीता भनेको भक्तिको चोरी हुन्छ भन्ने मानेर सावधान हुनुभएको छ भने हाम्रो सीता हराउँदिनन् नत्र भने सीता हराउँदछिन्। यो सीता हराइन् भने जन्म मरण रूपी यो भवचक्रमा बारम्बार फस्नु पर्दछ। भगवान राम बारम्बार भन्नुभएको छ भक्तिलाई प्राप्त गर्नुभयो भने मुक्तिलाई प्राप्त गर्नुहुन्छ जन्मिएको सार्थक हुन्छ। यदि भक्ति प्राप्त भएको छैन परमात्मामा प्रेम गर्न सकिएको छैन भने
हरिमा रति उत्पन्न गरेको छैन भने, परमात्मामा रति त उत्पन्न गर्नुपर्दछ, तर रतिका जो पति छन् नि ती कामदेवलाई उत्पन्न गर्नु भएन कि? कामदेव उत्पन्न भए भने परमात्मामा प्रेम उत्पन्न हुन सक्दैन। तसर्थ परमात्मामा प्रेम लगाउनको लागि यी वृत्तिहरूलाई, चक्षुहरूलाई, यी मनहरूलाई नियमन गर्नुपर्दछ। यो पावन प्रसङ्गलाई भगवान् श्रीरामले अरण्यकाण्डद्वारा हामी सबैलाई सम्झाइराख्नु भएको छ। यति बुझौँ है, आज अरण्यकाण्ड सकिँदैछ। अरण्यकाण्डको निष्कर्ष के निक्लिँदैछ भने, हामी सावधान भएनौँ भने हाम्रो हृदयबाट भक्ति हराउँदछ। यो भक्तिको व्याख्या गर्नको लागि भगवान् श्रीराम सवारी कहाँ आउनुभएको छ? केको व्याख्या गर्नको लागि? भक्तिको व्याख्या गर्नको लागि आउनुभयो। कसै कसैले भन्छन् भगवान् श्रीराम जङ्गलमा रावणलाई मार्न आउनुभएको भन्दछन्, तर भक्तहरूले त्यो कुरो मान्दैनन् कि। जब तपाईँ हामीलाई मार्नको लागि परमात्मा आउनु परेन भने रावणलाई मार्नको लागि लङ्कामा जानुपर्ने थियो र? थिएन। कसै कसैले भन्दछन् भरतको लागि, भरतलाई राज्य दिनको लागि भगवान् राम जङ्गलमा आउनुभएको हो, तर त्यो कुरो पनि बन्दैन कि। किन बन्दैन? भक्तको भरतको लागि यदि भगवान् आउनुभएका भए भरतले त फर्काउन चाहेका थिए। परमात्मा हजुर अयोध्यामा बस्दा म प्रसन्न हुन्छु हिन्दोस् भनेका थिए भरतले, के भगवान्ले मान्नुभएको थियो? यसबाट सिद्ध हुन्छ कि रावणको लागि पनि परमात्मा आउनुभएको होइन, भरतको लागि पनि परमात्मा आउनुभएको होइन। आमा बुवा हजुरले अध्यात्म रामायण सुनिरहँदा, सबै प्रसङ्गहरू चिन्तन गरिरहँदा यदि बुझ्नुहोस्, रामलाई जङ्गल आउनुपर्ने थिँदै थिएन। किनकि परमात्मा भनेको त सद्गण, चितगण, आनन्दगण, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ छ, बसी बसी सबै काम गर्न सक्दछ। तर त्यस्तो परमात्मा पनि बाँधिएको छ क्या? कहीँ बाँधिएको छ भने भक्ति रूपी सूत्रमा बाँधिएको छ। सवारीले मेरो प्रतीक्षा गरेर बसेकी छन्, त्यो प्रतीक्षा पुरा गर्नको लागि राम जङ्गल नआइकन भएको थिएन। मतङ्ग ऋषिले सवारीलाई भनेर जानुभएको थियो, हे सवारी, सत् राम्रो निष्ठा भयो भने, सच्चा भक्ति भयो भने परमात्मा तिमीलाई खोज्दै आउनुहुन्छ। किनकि सबैले मतङ्ग ऋषि जाने बेलामा भनेकी थिइन् कि भनेकी थिइन्, हजुर जाँदै हुनुहुन्छ, म परमात्मा खोज्न कहाँ जाउँ कि भनेकी थिइन् भन्नुहोस् त। हजुर जाँदै हुनुहुन्छ होइन, म परमात्मा खोज्न कहाँ जाउँ भनेकी थिइन्। मतङ्ग ऋषिले भन्नुभएको थियो, परमात्मा खोज्न कहीँ जानु पर्दैन, निष्ठा र श्रद्धा तिम्रो राम्रो छ भने परमात्मा तिमीलाई खोज्दै आउनुहुन्छ हो, कहीँ जानु पर्दैन, यहीँ बस तिमी। रामको मन्त्र दिएको छु मैले, त्यसलाई बारम्बार चिन्तन गर, रामजी एक दिन अवश्य आउनुहुन्छ, यो वचनमा विश्वास गर भनेर गुरुदेवले यसरी सम्झाएर जानुभयो। सवारीले भगवान् श्रीरामको प्रतीक्षा गरेर बसेकी छन् हो, यति व्यग्र छन्। कहिले लाग्दछ उनलाई परमात्मा मलाई खोज्दै आउनुहुन्छ, गुरुदेवले भन्नुभएको छ भनेपछि घरभित्र बसे हुन्छ भनेर घरभित्र बस्दछन्, अनि फेरि उनलाई घरभित्र बस्दा लाग्दछ ना परमात्मा आउनुभयो भने, नजाने बाटोबाट जानुभयो भने गेटसम्म त स्वागत गर्न जानु पर्यो भनेर गेटमा आएर बस्दछन्। कहिले उनलाई लाग्दछ परमात्मा अवश्य आउनुहुन्छ, कुन बाटो आउनुहुन्छ थाहा छैन, परमात्मा आउनुभयो भने बाटो घाटो राम्रो बनाउनु पर्यो भनेर झाडो लगाउँदछन्। अनि सुकुमार चरणबाट परमात्मा हिँडेर आउँदै हुनुहुन्छ भनेर फुलहरू बिछाएकी हुन्छन् बाटोमा, चारैतिर बाटोमा के गरेकी हुन्छन्, फुलहरू बिछाएकी हुन्छन्। यो एक दिनको साधना भए गर्न सक्छौँ क्या, दुई दिनको साधना भए गर्न सक्छौँ। कयौँ वर्षसम्म युवा अवस्थामै गुरुदेव जानुभएको थियो, वृद्ध अवस्थासम्म उनले यसरी परमात्माको प्रतीक्षा गरेर बसेकी छन्।
हो। आमा बुवाओ तपस्वीहरूले तितिक्षा गर्दछन्, भक्तले प्रतीक्षा गर्दछन्, तपस्वीहरूले के गर्दछन्, तितिक्षा भनेर सहन गर्दछन्। कुनै पनि कष्ट आयो भने त्यसलाई सहन गर्ने सामर्थ्य पाएका हुन्छन् कसले, तपस्वीहरूले। आगते स्वागतम कुर्यात् गच्छन्तम न निवारयत् यथा प्राप्तम सहित सर्वम सा तितिक्षा भनेर तितिक्षाको व्याख्या गरिएको छ कि। कुनै पनि दुःख आएको छ भने त्यो दुःखलाई सहने शक्ति छ भने, अनि सुख गएको छ भने त्यसलाई वारण गर्नुभएको छैन, दुःख आएको छ भने स्वागत गर्नुभएको छ, सबै सहेर बस्न सकेका छन् भने त्यसलाई भन्दछन् तितिक्षा हो। तर भक्तले के गर्दछ, परमात्मा आज नै त भोलि, भोलि नै त पर्सि अवश्य आउनुहुन्छ, मैले लगाएको भोग खानुहुन्छ, मसित कुरा गर्नुहुन्छ भनेर उनीहरू प्रतीक्षा गरेर बसेका हुन्छ। तसे त्यही भएको हुनाले सबरीले एक्लै परमात्मासित गफ गरेर बसेकी हुन्थे, हे परमात्मा ठिक छ हजुर आउनु भएन आज, भोलि त पक्कै आउनुहुन्छ भनेर भोलि अझै सजग भएर सावधान भएर फुलहरू ल्याएर सजाएर राखेकी छन्। परमात्मा आउनुभयो भने यहाँबाट मैले भित्र लिएर आउनेछु, यहाँ बसाल्नेछु, अनि यहाँ जल माला लगाउनेछु, यो खाना दिनेछु भनेर सबै चिजको तयारी गरेर प्रतिदिन बसेकी छन्। त्यो दिन अनि परमात्मा आउनु भएन तर उनले भाव बिगारिनन् के, परमात्मा आउनु भएन भने दुःखी भएनन्, के भइन्, मेरो पाप नष्ट भएको रहेनछ, तसर्थ परमात्मा आउनु भएन भनेर आफूलाई दोष दिन्छन्, कसलाई दोष दिन्नन्, परमात्मालाई दोष दिन्नन्। भोलिपल्ट पनि त्यही तयारी छ, उसले कहाँ गरे कहाँ गर्दा नि उसले राम राम भन्ने सुन्दछन्, अनि दुक्कुर्दै आउँदछन्, कसैले रामजी आउनुभयो भने बोलाउँदैछ, सबरी कहाँ भित्र बसेकी छस् भनेर दुक्कुर्दै बाहिर निक्लिन्छ हो। बाहिर कस कुनै पनि प्रकारको आवाज आएको छ भने उनले अरू केही सुन्दिनन्, ड्याङ्ग डुङ्गा सुन्दिनन् कि, के सुन्छन्, राम राम आउनुभयो, कहाँ बसेकी छौ सरी, हे सबरी भन्दै आउनुभएको छ जस्तो लाग्दछन्, दुक्कुर्दै बाहिर आउँछ, भित्र गएर बसेकी छ। फुल तोड्दाखेरि कहीँ आवाज आएको छ भने राम भनेको सुनिन्छ, नि दुक्कुर्दै आउँछन्, रामजी उता आउनुभएको छ, म कहाँ जङ्गलतिर छु। कुनै पनि आवाज सबरीको लागि रामको पुकार बनेको थियो, चारैतिर उनले अरू कुनै पनि आवाज सुनेकी छैन, राम मात्रै सुनेकी छन् कि, ड्याङ्ग डुङ्गा सुन्छौँ नि, अब त्यति सुनिन्छ, ड्याङ्गमा नि राम देखेकी छन्, राम सुनेकी छन्, ढुङ्गमा पनि चराहरूले चिरिबिरी गर्दा पनि राम सुनेकी छन्, कागहरूले कहाँ कहाँ गर्दा पनि राम सुनेकी छन्, कोयलहरूले कुहु कुहु गर्दा पनि राम सुनेकी छन्, चारैतिर राम नै राम सुनेकी छन्। यसरी प्रतीक्षा गरेर बसेकी छन्। सबरीलाई शुभ सङ्केतहरू हुन थाले, उनलाई लाग्यो अब पक्कै परमात्मा हुनुहुन्छ, किनकि अब शुभ लक्षणहरू भइरहेका छन् भन्ने लागेपछि अझै व्यग्र हुन्छन् हो। कुनै दिन अशुभ लक्षण भयो भने पनि अझै व्यग्र हुन्छन्, मेरो पाप नष्ट गर्नको लागि अशुभ सङ्केत भएको, परमात्मा अब आउनुहुन्छ भनेर। शुभ सङ्केतमा पनि परमात्माको चिन्तन भएको छ, अशुभ सङ्केतमा पनि परमात्माकै चिन्तन भएको छ हो। परमात्मा श्रीरामलाई बाट सह्य भएन, यति धेरै गुरुको वचनमा विश्वास गरेर, आमा बुवा कसको वचनमा विश्वास गरेर, गुरुको वचनमा विश्वास गरेर, कसैले मेरो प्रतीक्षा गरेर बसेको छ, म त्यहाँ नजाने भने अपराध हुनेछ भनेर भगवान् श्रीराम कबन्धको उद्धार गरिसकेपछि सबरीको आश्रम सोध्नुहुन्छ कबन्धलाई, हे कबन्ध म यो अप्ठ्यारो जङ्गलमा, यो गाह्रो ठाउँमा, यो तिम्रो सताएको ठाउँमा आएँ भन्दा म सबरीलाई खोज्दै आएको भनेपछि कबन्धलाई लाग्दछ जब परमात्माले सबरीको आश्रममा जानुभयो भने सबरीको आशीर्वादले परमात्माले भक्तिलाई सीतालाई प्राप्त गर्नुहुन्छ, मैले चिनेको छु सबरीलाई, जानेको छु उनको व्यग्रतालाई, उनको प्रतीक्षालाई चिनेको छु, सबरीको आशीर्वाद मिल्यो भने भगवान् रामलाई सीता खोज्न गाह्रो हुने छैन, म यहाँ बस्नु भएन भनेर कबन्ध गए कि आफ्नो लोकमा। उनले सोचेनन् भगवान् रामलाई सीतासम्म पुर्याइदिनु पऱ्यो भने नि सोचेनन्, के विश्वास गरे उनले, सबरीको आशीर्वाद मिल्यो भने त मिल्नु। यसरी यस्तो धेरै ठुलो चिन्तन भएको छ। भगवान् श्रीराम पम्पा सरोवरतिर आउनुभएको छ, सबै ऋषिवृन्दहरू स्वस्ति वाचन गर्नको लागि तयार भएका छन्,
सबै ऋषिवृन्दहरू भगवान रामलाई भेट्नलाई गएका छन्। रामजी ती सबै ऋषिवृन्दहरूसित व्यग्र भएर सोध्नुहुन्छ, मलाई सबरीको आश्रममा पुग्नु छ, कता छ सबरीको आश्रम भन। न कसैको स्वस्ति वाचन सुन्नुभयो, न कसैको पुकारा सुन्नुभयो, हाम्रो आश्रममा जाम भगवान्, हाम्रो आश्रममा खाम भगवान्, केही सुन्नु भएन परमात्माले। सबैसित के सुन्नुहुन्छ, सबरीको आश्रम कता छ मलाई बताइ, यति नै सुन्नुभएको छ। यसरी परमात्मा बिस्तारी बिस्तारी सबरीको आश्रमतिर जानुभएको छ। सबरीले देखिन्, गुरुदेवले जस्तो वर्णन गर्नुभएको थियो, दुईजना हुनेछन्, हातमा धनुष हुनेछ, हेर्दाखेरि अत्यधिक दिव्य हुनेछन्, सुन्दर हुनेछन्, बलकल धारण गरेका हुनेछन्, दुवैजनाको जटा बनेको हुनेछ, इत्यादि प्रकारले गुरुदेवले जस्तो वर्णन गर्नुभएको थियो त्यस्तै पाउँदाखेरि उनलाई लाग्यो साक्षात परमात्मा आउनुभएको छ। उनले लगेर परमात्मालाई आफ्नो आसनमा लगेर राखेकी छन्। उनलाई विश्वास भएको छैन, परमात्माको यो दिव्य रूपलाई मैले पान गरेँ, आँखाबाट भित्र राखेको छु, अब मैले खोल्दिनँ भनेर आँखा चिम्म गरेर बसेकी छ। विश्वासै भएको छैन कि म जस्तो निज व्यक्तिको घर, मलाई कसै ऋषि महर्षिले पनि स्वीकारेनन्, ठुला ठुला ब्राह्मणहरूले पनि स्वीकारेनन्, कसैले स्वीकारेका छैनन्, यस्तो निज व्यक्तिको घरमा भगवान् आइदिनुहुन्छ, उनलाई विश्वास नै थिएन, आँखा बन्द गरेकी छन्। भगवान् रामले गएर आँसु पुस्नु भएको छ, यसबरी म साक्षात आएको छु, आँखा बन्द नगर हेर भनेर भगवान्ले आग्रह गर्नुभएको छ। अनि भन्नुहुन्छ, हे सबरी आमा, मलाई भोक लागेको छ, के खुवाउनुहोस् भनेर परमात्माले सबरीलाई भन्नुभएको छ। म कति टाढाबाट खानलाई आएको हुँ, भोको छु भनेर भन्दा वेदान्तीहरू चिन्तन गर्दछन् कि ओहो गजब भयो, हामीले परमात्मालाई केही खानु हुँदैन भनेर वर्णन गर्दछौँ। द्वासुपर्णा सहिजा सखाय समानम वृक्षम परिशस्व जाते तयो एक पिप्पलम स्वादु अति अनस्नन अन्य अभिचाक सीति। परमात्माले केही खानु हुँदैन भनेर वेदान्तले चिन्तन गर्दछ। यी तर्क गर्ने व्यक्तिले नि के भन्छन् भने, परमात्माले खान थाल्नुभयो भने आहारै पाउनुहुन्न कि, हो परमात्माले यदि संहार गर्न थाल्यो भने आहारै बच्दैन, तसर्थ परमात्माले खानु हुँदैन, यो तर्कले भन्दछ। तर त्यो परमात्मा आज भक्तको घरमा गएर के भन्दै हुनुहुन्छ, हे सबरी, ज्ञानीहरूले मलाई सधैँ एकादशी गराउँदछन्, परमात्माले खानु हुँदैन भनेर मलाई केही पनि दिँदैनन्, सधैँ एकादशी गर्नुपर्छ ज्ञानीको घरमा मलाई। तार्किक व्यक्तिहरूले पनि तर्क गर्दछन्, परमात्माले खान थाल्नुभयो भने केही पनि भेट्टाउनु हुँदैन भनेर मलाई केही खान दिँदैनन्, त्यहाँ पनि मलाई एकादशी गर्नुपर्दछ, उपवास बस्नुपर्दछ। हे सबरी, तिमी भक्त हो, तिम्रो घरमा आएपछि मलाई भोक लागेको छ, मलाई खान देऊ हो भनेर परमात्माले माग्नुभएको छ। सबरीको होस नै छैन, ओहो परमात्माको प्रतीक्षाको लागि परमात्मा आउनुभयो भने मैले खुवाउनेछु भनेर चुनेर राखेका ती मिठा मिठा बयरहरू आज परमात्मालाई दिन भुलेकी छन्। अनि परमात्माले यसरी बोलाएपछि उनले ल्याएर परमात्मालाई दिन्छन्। आमा बुवा, परमात्मा भन्नुहुन्छ, म भावको भोको छु कि प्रेमको भोको छु, भावका भुखा उमै संसारले सोच्दछन्, परमात्मा द्रव्यको भोको छ, त्यही भएर कसैले ल्याएर धन दिन्छ, कसैले ल्याएर के दिन्छ, कसैले ल्याएर के दिन्छ। परमात्मा भन्नुहुन्छ, म धनको भोको होइन के, मलाई धन पटक्कै चाहिएको छैन, तिम्रो तन पनि चाहिएको छैन, मलाई प्रेम दिए हुन्छ, प्रेमको भोको छु मलाई, कसैले प्रेमपूर्वक दिन्छ भने त्यो भोजन मेरो लागि अत्यधिक प्यारो हुन्छ। सबै भगवान् श्रीरामलाई सबरीले सोधेकी छन्, भगवान् कस्तो छ भोजन भन्दा, भगवान् राम भन्नुहुन्छ, यो जति मिठो त कुनै पनि छैन। आमा बुवा हो, पछि रावण आदिको वध भएपछि भगवान् अयोध्यामा जानुहुन्छ, राजा बन्नुहुन्छ, कहिले कौशल्या माताले पकाएर खुवाउनुहुन्छ, कहिले सुनयना माताले पकाएर खुवाउनुहुन्छ, कहिले सीता महारानीले पकाएर खुवाउनुहुन्छ। कुनै दिन झुक्किएर हे भगवान् कस्तो थियो भोजन आजको भनेर सोधे भने भगवान्ले भन्नुहुन्छ, मिठै थियो तर सबरीको बयर जस्तो त थिएन। के भन्नुहुन्छ,
भोजन मिठै बनाएका थियो, ठिक ठिकै थियो, तर कस्तो थिएन, सबरीको भएर जस्तो त थिएन। यति धेरै प्रेमपूर्वक भगवान्ले खानुहुन्छ कि सुदामाको प्रसङ्ग पनि हामी श्रवण गर्दछौँ, भागवतमा हेर्दछौँ। भगवान्ले सुदामाको हातबाट जबरन जबरजस्ती खोसेर के खानुभएको छ, कनिका खानुभएको छ कि हो, प्रेमको भोको हुनुहुन्छ परमात्मा। यसरी परमात्मालाई खुवाएपछि अनि सबैलाई लाग्दछ म हजुरको दास बन्न पनि योग्य थिइनँ परमात्मा, दासको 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 कतिचोटि भनियो नि आमा पनि सयचोटि, त्यो दासको दास बन्न, सयौँ दासको दास बन्न पनि योग्य थिइनँ, यस्तोको घरमा हजुर आइदिनु भयो। यो भाव जो छन् यसैलाई भन्छन् भक्ति भाव के, आफूलाई उसले के मान्दछ, अत्यधिक कामी चोर पापी मान्दछ। हनुमानजीले अगाडि चिन्तनमा म गर्नेछु भन्नुहुन्छ, म जस्तो खराब व्यक्ति त कोही छँदै छैन दुनियाँमा, मेरो नाम कसैले लियो भने त्यसलाई दिनभरि भोकै खानै पाउँदैन, त्यति खराब व्यक्ति हो, मेरो त उद्धार गर्नुभयो भगवान्ले, मलाई त स्वीकार गर्नुभयो भने हे विभीषण तिमीलाई किन स्वीकार गर्नुहुन्न र। यो भाव भक्तिको, पापोहम पाप कर्माहम, म जस्तो पापी म जस्तो अपराधी कोही पनि छैन, तर पनि परमात्मा जस्तो कृपालु पनि कोही छैन, मत्सम पातकी नास्ति तत्सम्म, मतलब म जस्तो पाप पातकी कोही पनि छैन अनि हजुर जस्तो कृपालु कोही पनि छैन। त्यही भएको हुनाले हे भगवान् मेरो उद्धार हुनुपर्दछ भन्ने यो भावलाई के भन्दछन्, भक्तिभाव भन्दछन् हो। हे परमात्मा तिमी त मनै हौ, तिमी सद्घन चितघन आनन्द घन छौ भने म पनि सद्घन चितघन आनन्द घन छु, म पुण्य हुँ, पुण्यकर्मा हुँ, मैले पाप गरेकै छैन, किनकि तिमीले पाप गरेका छैनौ भने मैले पनि पाप गरेको छैन, यो भाव ल्याउनु भयो भने यसलाई भन्दछन् ज्ञानी भाव के। कुन भन्नुभयो, कुन भावमा धेरै आनन्द आउँदछ भने परमात्मालाई स्वामी बनाएर आफू दास बन्नुभएको छ, यो भक्ति भावलाई ल्याउनु भएको छ भने आमा बुवा धेरै आनन्द आउँदछ। त्यही भएर ज्ञानी भइसकेका ठुला ठुला विद्वानहरू पनि अन्तिम समय भक्ति गरेको पाइन्छ नि, के भगवान् शङ्कराचार्य हेर्नुहोस् न कि ज्ञानी हुनुहुन्थेन र, उहाँले पनि भक्ति गरेर रुनुहुन्थ्यो चित्कार गर्नुहुन्थ्यो, हे परमात्मा म तपाईँको दास हुँ म सेवक हुँ भन्दा जो आनन्द आउँछ नि त्यो आनन्द कहीँ पनि आउँदैन, तसर्थ यो भक्तिभावले म पग्लिएर तिम्रो घरमा आएको हुँ भनेर भगवान्ले भन्नुभएको छु। हुँदैछु स्तोतुम नजाने देवेश किम करोमि प्रसिदमे, म स्तुति गर्न पनि जान्दिनँ तर मसित हजुर प्रसन्न रहिदिनुपर्छ। ततः किम ततः किम ततः किम ततः किम भन्छ, सबै शास्त्रहरू जानेको छ तर परमात्मालाई प्रेम गर्न जानेको छैन भने त्यसले ती सबै शास्त्र पढेर के पो गरेर। भगवान् भन्नुहुन्छ तिम्रो भक्ति देखेर म प्रसन्न छु, मलाई केही ठुला ठुला शास्त्र चाहिँदैन, ठुला ठुला पद्य चाहिँदैनन्, ठुला ठुला अलङ्कार चाहिँदैनन्, म त तिम्रो प्रेममा बसीभूत छु प्रसन्न छु भनेर भगवान् राम भन्नुहुन्छ। स्त्री होस् चाहे पुरुष होस् चाहे कुनै पनि जातिमा उत्पन्न भएको होस्, 141 नम्बरको 20 नम्बरको श्लोक हेर्नुहोस् त, श्री राम उवाच पुंस्त्वे स्त्रीत्वे विशेषोभा जाति नाम श्रमा श्रमादय न कारणम मद भजने भक्तिरेव हि कारणम। सबैभन्दा श्रेष्ठ परमात्मालाई प्राप्त गर्ने के छ, भक्ति छ। स्त्री हुनु पनि ठुलो कुरो होइन, पुरुष हुनु पनि ठुलो कुरो होइन, ठुलो ठुलो जातिमा उत्पन्न हुनु पनि ठुलो कुरो होइन। कुब्जाया कमनीय रूपमधिकम किम तद, होइन सुदाम नो धनम, के सुदामासित धन थियो र आमा बुवा, सुदामाले परमात्मा पाए कि पाएन, कुब्जा के सुन्दर थिइन् र असुन्दर भए पनि परमात्मा पाए कि पाएनन्, एउटा शिकारी थियो त्यसको कुन कर्म आचरण राम्रो थियो र आचरण नराम्रो हुँदा पनि परमात्मालाई प्राप्त गरेका थिए। कि गजराजले कुन विश्वविद्यालयमा गएर पढेका थिए र कहीँ पनि पढेका थिएनन् तर पनि परमात्मालाई बाल व्याधस्य चरणम ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य हो यादव पदे उग्रस्य किम पौरुषम हो,
केही पनि नभएका व्यक्तिले पनि परमात्मा पाएका छन्। भक्ति छ भने परमात्मा प्राप्त हुन्छ, नत्र भने प्राप्त हुँदैन। म यज्ञ दान तपद्वारा पनि प्रसन्न हुन्न, जति धेरै भक्तिद्वारा प्रसन्न हुन्छु। तस्मात् भामिनी संक्षेपात् भक्षेहम भक्ति साधनम्। तिमीले मलाई किन प्राप्त गरेकी हौ? यत्र ऋषि महर्षिहरूले मलाई किन प्राप्त गर्न सकेनन्? यसमा म रहस्य बताउँदैछु, संक्षेपमा भन्दैछु, ल सुन भनेर रामजीले यहाँ भक्तिको व्याख्या गर्नुभएको छ। नवदा भक्तिको व्याख्या गर्नुभएको छ, नौ प्रकारको भक्तिको व्याख्या गर्नुभएको छ। पहिलो भक्ति हो सताम सङ्गति रे मात्र साधनम प्रथमम स्मृतम, भनेको सज्जनको सङ्ग गर्नु नै पहिलो भक्ति हो। पहिलो भक्ति गर्न जानु पर्दो रहेछ, सज्जनसित सङ्ग गर्नुपर्दछ। गीतामा भनिएको छ सङ्गात सञ्जायते काम, कामात क्रोधो विजायते। यदि नराम्रा व्यक्तिको सङ्गत गर्नुभएको छ भने तपाईँलाई नराम्रो हुनबाट कसैले बचाउन सक्दैन, अनि राम्रा व्यक्तिको सङ्गत गर्नुभएको छ भने तपाईँलाई राम्रो हुनबाट कसैले बचाउन सक्दैन। ती दुष्ट व्यक्तिहरूको सङ्ग गर्दा दुष्ट बनाउँछन् भने मान्नुहोस् न, कसैले नराम्रो खाने मतलब मदिराहरू पान गर्दछ कि, त्यसको सङ्गत गर्न थाल्नुभयो भने दुई चार महिनापछि हामीले पनि पान गर्न थाल्दछ। कसैले जुवा तास खेल्दछ भने त्यसको सङ्ग गर्न थाल्यौँ भने खेल्दिनँ भन्दा भन्दै पनि एक दिन उसले आफ्नो बनाएरै छोड्दछ। भने परमात्माको भजन गरेर बसेका व्यक्तिहरूको सान्निध्यमा पुग्यौँ भने के तिनीहरूले भक्त नबनाउला र? दुष्टले दुष्ट बनाउँदछ, व्यभिचारीले हामीलाई नै व्यभिचारी बनाउँदछ, मदिरा सेवन गर्नेले हामीलाई पनि त्यस्तै बनाइदिन्छ भने, परमात्माको भजन गर्ने व्यक्तिको सङ्ग गरेका छौँ भने के परमात्माका भक्त बन्न सकिँदैन र? हामी हेर्नुहोस् न आमा बुवा, हामी जन्मिँदाखेरि कस्ता थियौँ? परम पावन थियौँ, शुद्ध थियौँ, थिएनौँ र? न काम थियो, न क्रोध थियो, न लोभ थियो, केही थियो हामीलाई? तर हामी त्यस्ता व्यक्तिको सङ्गमा पर्यौँ जसले हामीमा काम क्रोध लोभ मोह मद मत्सर्य भरिदियो। यो कसले भरेको हो? सङ्गले भरेको। ठुला ठुला आमाहरू हुनुहुन्छ, उहाँले मेरो बाबुको सङ्गत बिग्रिन्छ कि भनेर पहिलेदेखि सावधान बनाएर सङ्गतबाट नराम्रो सङ्गतबाट बचाएर राख्नुभएको थियो। उनीहरूमा न काम उत्पन्न भयो, न क्रोध उत्पन्न भयो, मदालसा जस्ता पावन प्रसङ्गहरू याद गर्न सक्दछौँ हामीहरू, होइन? उनले छोरो जन्मिने बित्तिकै के गर्दथिन्? तुम शुद्ध बोधोषी, तिमी शुद्ध हौ, बोध स्वरूप हौ भनेर उपदेश दिन्थिन्। अनि छोरो हिँड्न सक्ने भएपछि त जङ्गलमा गएर परमात्माको भजन गरेर परमात्मालाई प्राप्त गर्दथ्यो कि, बुझ्नुभयो? सुताउनुहुन्थ्यो, छोरा कहिले रोयो भने तिमी शुद्ध ज्ञान स्वरूप, चित स्वरूप, आनन्द स्वरूप हौ भनेर लोरी गाउँदै सुताउनुहुन्थ्यो। उसले काम कुरो लोभ मोह मत्सर्य जीवनमा देख्नै पाएन, अनि हिँड्ने बेलाको भएपछि त जङ्गलमा गएर परमात्मालाई भजन गरेर परमात्मालाई प्राप्त गरेको थियो भने हामी बच्चो हुँदा एकदमै शुद्ध थियौँ, पवित्र थियौँ। आज हामी नराम्रो भएको कसले गर्दा हो? सङ्गतले गर्दा हो। अझ पनि हामी त्यस्तै दुष्ट व्यक्तिको सङ्ग गर्दछौँ भने हामी बिग्रिन्छौँ। एक क्षणमा पनि दुष्टको सङ्ग गरियो भने त्यसले बिगार्दछ, अनि थोरै बेर पनि साधुको सङ्गत गरिएको छ भने त्यसले सुधार्दछ। एक घडी आधी घडी आधी मे पुन आध हो, सङ्गत साधुको गर्नुभएको छ भने कटे कोटि अपराध, करोडौँ अपराधहरू समाप्त हुन्छ। कति गर्नुभएको छ? एक घडी भनेको 24 मिनट, आधी घडी भनेको 12 मिनट, अनि आदिमे पुन आद, त्यति पनि साधुहरूको सङ्गत गर्नुभएको छ भने कटे कोटि अपराध, करोडौँ अपराधहरू नष्ट गर्दछ। एउटा चोर रहेछ कि, चोर, त्यो चोर चोरी गरेर जाँदै थियो, पुलिसहरू पछि परे, पुलिसहरू पछि परेपछि भाग्दै भाग्दै गएको थियो, अब कहाँ लुक्ने होला, लुक्ने ठाउँ देखेन उसले। अनि एक ठाउँमा सत्सङ्ग चलिरहेको थियो, त्यही सत्सङ्गभित्र घुस्यो पनि, बिचमा बसेर यसो गरेर ध्यान लगाएर सुन्न थाल्यो कि,
किन सुनेको थाहा पाउनुभयो? वन बस्नको लागि। त्यही बेलामा पण्डितजीले कथा गरिराख्नु भएको थियो, भन्नुभएको थियो वृन्दावनको विपिन जङ्गलमा भगवान् श्रीकृष्ण राम्रा आभूषणहरू लगाएर, मुकुटहरू लगाएर, सुन चाँदी मणिमाणिक्यले सजिएको एक्लै विचरण गरिराख्नु भएको छ भन्ने प्रसङ्ग कथामा आएको थियो। चोरलाई लाग्यो एक्लै सानो सानो बच्चो यत्र आभूषणहरू लगाएर हिँडेको छ भने त्यहाँ चोर नजान पर्यो। चोर त सबै व्यक्तिहरू नमन गरेर गए। गएपछि बसिराख्यो, बसेर भन्यो, मलाई चिनेका छौ? पण्डितजीले भन्नुभयो, चिनेको छैन। को हो त्यो भन्दा, म यो नामको डाकु हो, चोर हुँ। पण्डितजीले भन्नुभयो, हो चिने मैले, आज चढाएको दक्षिणा जति सबै लिएर जाऊ, तर मलाई छोडे। उसले भन्दछ, यो दक्षिणाले पुग्दैन, त्यसको ठाउँ बताऊ, ठेगाना बताऊ, कहाँ भेटिन्छ त्यो व्यक्ति? तिमीले भनेका थियो मणिमाणिक्य आभूषणहरू लगाएर एक्लै जङ्गलमा घुमिरहेको छ रे, त्यो ठाउँ कहाँ होला भन, त्यसका सामग्रीहरू आभूषणहरू चोरेर लिएर आउँदछु भनेर पण्डितजी त त्यसले के माग्यो? ठेगाना माग्यो। पण्डितजीले भन्नुभयो, जाऊ यहाँबाट वृन्दावन, वृन्दावनको नजिकै जङ्गल छ, त्यो जङ्गलमा भगवान् श्रीकृष्ण बालक भावमा दिव्य आभूषणहरू लगाएर घुमिराख्नु भएको छ भनेर पण्डितजीले आफू बच्नको लागि एड्रेस दिनुभयो कि? के को लागि? मैले नभन्यो नि मारिहाल्छ यसले, भने बच्नको लागि हो आमाको। तर उसलाई श्रद्धा भयो कि, ओहो पण्डितजीले भनेका छन् भने पक्कै पनि पक्कै हो। ऊ खोज्दै खोज्दै वृन्दावन विपिनमा पुग्यो, जङ्गलमा गएर खोज्न थाल्यो, यता र उता, उता र यता खोज्न थालेको छ। पण्डितजीले भन्नुभएको छ नि पक्कै हुनुहुन्छ भने विश्वास छ कि? सबभन्दा ठुलो तागत के तागत ल्यायो उसले भने, पण्डितजीले भन्नुभएको छ नि पक्कै छ, तर कता छ भनेर व्यग्र भएर खोज्नु भएको थियो। परमात्मालाई लाग्यो यति विश्वास गर्दै कसैले खोज्दैछ भने म कति बेरको लुकेर बस्न सक्छु र हो परमात्मा? त्यस्तै भनेर गाईहरूलाई चलाइरहेको उसले देख्यो। देखेपछि उसले भन्दछ, हे भगवान्, म चोर्नलाई आएको थिएँ, पण्डितजीले जो हजुरको गुणको वर्णन गर्नुभएको थियो केही गरेका रहेछन्, त्यहाँभन्दा पनि हजुर सुन्दर हुनुहुँदो रहेछ, हजुरले त मेरो मन चोरिदिनुभयो। क्यार्नलाई आएको थिएँ, म चोर्न भनेर आएको थिएँ, तर हजुरको यत्रो देदीप्यमान स्वरूपलाई देखेर मेरो मन चोरि हो। अनि भगवान् कृष्णलाई गएर भन्दछ, अब नआत्तिनुहोस्, एक्लै एक्लै तपाईँ जङ्गलमा घुम्नुहुन्छ, कसैले पनि चोर्न सक्छन् तपाईँको आभूषण, म साथ दिन्छु, म तपाईँको अघि पछि हिँड्छु। अब चोर बुद्धि त थियो उसको, होइन? उसले भन्दछ, कसैले पनि चोर्न सक्छन्, एक्लै नहिँड्नुहोस्, मलाई साथमा लिएर हिँड्नुहोस्, म रक्षा गर्छु हजुरलाई, किनकि म पनि ठुलो चोर हुँ, चोरले कसरी चोरी गर्छ भने मलाई थाहा छ, म बचाउँछु। अझै देदीप्यमान आभूषणहरू लगाएर हिँड्नुहोस्, तर डर मान्नु पर्दैन है भनेर चोरले के भन्दछ? भगवान्लाई भन्दछ। धेरै दिनपछि चोरलाई लाग्यो, ती गुरुले मलाई परमात्माको दर्शन गराएका छन्, कमसेकम एकचोटि धन्यवाद त दिन जानु पर्यो भनेर चोर गुरु कहाँ आयो क्या? पण्डितजी कहाँ आयो। पण्डितलाई भन्दछ, तपाईँले राम्रो एड्रेस बताउनु भएको रहेछ, तपाईँले त्यति राम्रो व्याख्या गर्न सक्नुहुँदो रहेछ, तपाईँले व्याख्या गरेको भन्दा त अत्यधिक राम्रो हुनुहुँदो रहेछ भन्दा, तपाईँले गरेका आभूषणका व्याख्या पनि त्यति राम्रा रहेनछन्, त्योभन्दा पनि देदीप्यमान हुँदो रहेछन् आभूषणहरू पनि भनेर पण्डितजीलाई आएर भनेपछि पण्डितजीले भन्नुभयो, तपाईँले देखिस् परमात्मा? हँ देखेँ। त्यसो भने मलाई पनि देखाइदिनु। चोरको पछि पछि लागेर पण्डितजी पनि जानुभएको छ। अनि विपिनमा धेरै बेरसम्म खोजी भएको छ, खोजेपछि चोरले देख्यो, ऊ देखेको न कृष्ण भन्दा पण्डितजीले भन्नुहुन्छ, गाई त देखेको छ, कृष्ण देखिनँ मैले। अरे किन यिनै हो नि ल भने हात समातेर देखाउँदा पनि हेर न भन्दाखेरि पनि उसले भन्दछन्, अँ मलाई त देख्यो। अनि चोरले भन्दछ, हे भगवान्, मलाई यति कृपा गर्नुहोस्, मबाट देखिनु भएको छ भने यिनीबाट नि देखिदिनुहोस्। भगवान्ले ती चोरको वचन सुनेर अनि दर्शन दिनुभएको छ। कति बेरको सङ्गत गरेको थियो यति मलाई आज भन्दैन चाहिएन कि
थोरै समय पनि साधुको सङ्गत गरिएको छ भने तरिन्छ है यसरी। यो सबभन्दा ठुलो भक्ति हो। तिमीले नजाने 12 वर्षको उमेरदेखि लिएर आजसम्म साधुको सेवा मात्रै गरेकी छौ अनि तिमी नतरेको तर्छ, तिमीबाट नआएको आउँ कहाँ जाने म, भगवान् भन्नुहुन्छ एकैछिन साधुको सङ्गत गरेको ठाउँमा त मलाई जानुपर्छ। तिमीले त आफ्नो पुरा यौवनकाल साधुको सङ्गतमा लगाइदिएकी छौ, साधुको सेवामा लगाएकी छौ अनि तिम्रा नआएर म कहाँ जान्थेँ र किन आउँथिन र म तिम्रा भनेर भगवान्ले पहिलो भक्तिको लक्षण बताउनु। द्वितीयम मत कथा लाप, यो सबै घोक्ने जस्ता छन् आमा बुवा। अब वृद्धावस्था भयो घोक्नुहोस् त भन्न सक्दिनँ, तर यस चिन्तन गरिरहँदा मलाई पनि बडा गाह्रो बनायो आज हो। सबरीलाई भगवान्ले जो नौवटा भक्तिको व्याख्या गर्नुभएको छ, द्वितीय मत कथा लाप, दोस्रो भनेको मेरो कथा श्रवण गर्नु हो। किनकि व्यक्तिकोलाई नजानिकन त्यसमा प्रेम उत्पन्न हुँदैन। रुक्मिणीको पावन प्रसङ्ग श्रवण गरेर आएको थिएँ मैले केही दिन पूर्व। रुक्मिणीले परमात्मालाई देखेकी थिइन् र तर क्यारेकी थिइन्, जति पनि मान्छे आउँछ सबैबाट भगवान् श्रीकृष्णको गुणानुवाद सुनेकी थिइन्। गुणानुवाद सुन्दा सुन्दै रुक्मिणीलाई परमात्मासित प्रेम भयो। त्यस्तै प्रकारले परमात्माको गुणानुवाद सुनिरहेका छौ भने अनि बल्ल परमात्मा प्रेम उत्पन्न हुन्छ, नत्र हुँदैन। तिमीले त मातङ्ग ऋषि जस्ता श्रेष्ठ सन्तबाट गुणानुवाद श्रवण गरेकी हो अनि दोस्रो भक्ति पनि तिमीमा छ। अब यसको व्याख्या गरौँ, दृष्टान्त दिउँ भने यसैले हामीलाई अल्झाउँछ, म थोरै थोरै शब्दमा भन्दै निक्लिन्छु। तृतीयम मद गुणे रणम, तेस्रो भक्ति भनेको त मेरो गुणको व्याख्या गर्नु हो कि आमा बुवा। दोस्रो भक्ति के थियो, सुन्नु हो, अनि तेस्रो भक्ति के हो, यो सुन्नु ठुलो मानिन्छ कि भन्नुभन्दा, भन्नुभन्दा सुन्नु ठुलो। मत गुणे रणम मतलब मेरो कीर्तन गर्नु, गायन गर्नु, यसलाई भनिन्छ परमात्माको तेस्रो भक्ति। सुन्ने व्यक्ति, त्यही भएर श्रवणम कीर्तनम भन्नेको छ कि पहिलो भक्ति त श्रवण हो अनि दोस्रो नम्बरमा कीर्तन गान गर्नु। सुन्ने व्यक्तिलाई एउटा सजिलो छ कि जति पनि तपाईँ भावमा डुब्न चाहिँ डुब्न सक्नुहुन्छ, जति अश्रुपात भए पनि होस्, जति वाणी अवरुद्ध भए पनि होस्, केही गाह्रो हुँदैन सुन्ने बेलामा। भन्ने बेलामा वक्ताले आफूलाई सम्हाल्नु पर्दछ, कहीँ आँसु बग्छन् कि, कहीँ मेरो कण्ठ अवरुद्ध हुन्छ कि भनेर। भरतको ती पावन प्रसङ्ग मैले आफैलाई कयौँचोटि रोकेको छु क्या, अब म यहाँभन्दा अगाडि गएँ भने मेरो बाणी निक्लिँदैन, अक्का र उक्का हुन थाल्दछ भनेर मैले आफूलाई त्यो प्रसङ्गबाट निकालेर अरू प्रसङ्गमा लगेको छु हो। त्यही भएर भन्ने व्यक्तिलाई बडा सजग हुनुपर्दछ, त्यो त्यति भावमा डुब्न सक्दैन। त्यही भएर सबभन्दा ठुलो भक्ति भनेको त के हो, श्रवण गर्नु हो। चौथो भक्ति भन्नुहुन्छ व्याख्यातृत्वम मद्वचसाम चतुर्थम साधनम भवेत, मेरा वचनहरूको व्याख्यान गर्दछ भने। गीता उपनिषद मेरा वचन हुन्, जसले यी मेरा वचनको व्याख्या गर्दछ भने त्यसलाई भनिन्छ चौथो भक्ति। एउटा उदयनाचार्य भन्ने व्यक्ति उत्पन्न भए कि, यही हाम्रै मिथिलामा उत्पन्न भएका, तिनलाई भगवान् जगन्नाथको दर्शन गर्ने इच्छा भएछ। बसी बसी ग्रन्थ पढिरहेका थिए, जगन्नाथ भगवान्को वर्णन पढिदिइरहँदा उनलाई दर्शन गर्ने इच्छा भयो। त्यो बेलामा एउटा राज्यबाट अर्को राज्यमा जान पाइन्थेन कि, धेरै राजाहरू थिए, आफ्ना आफ्ना राज्यमा अरू प्रजालाई घोषणा दिन्थेनन्। नेपालमा नि 22-24 कतिवटा राज्य थिए नि, त्यस्तै प्रकारले भारतमा नि टुक्रा टुक्रा राज्यहरू थिए। त्यस्तो बेलामा कसरी जगन्नाथको दर्शन गर्ने होला भन्ने इच्छा भयो र हिँडे। हिँडेपछि जुन राज्यमा जान्छन् त्यहाँ शास्त्रार्थ गर्नुपर्थ्यो आमा बाबु। त्यो जमानामा शास्त्रार्थमा हराउनु भयो भने त्यहाँका राजा प्रजा सबै तपाईँका हुन्थे। अहिले शस्त्र अस्त्र चल्छ, शस्त्र अस्त्र चल्छ, त्यो बेलामा शास्त्रको अर्थ चल्दथ्यो।
अनि तिनलाई हराउनु भयो भने त्यो गाउँबाट तपाईँलाई मुक्त गरिन्थ्यो, अर्को गाउँमा जान सक्नुहुन्थ्यो, नत्र पनि जान सक्नुहुन्थ्यो। तिनले हराउँदै हराउँदै जगन्नाथ धाममा गएर जगन्नाथ भगवान्को दर्शन गरेका छन्। यस्तो बौद्धहरूले थाहा पाए, थाहा पाएपछि उनलाई समाते, यिनले अब हाम्रो बुद्ध धर्म विनष्ट गरिदिने भए भनेर यो ठुलो शास्त्रार्थको आयोजना गरे, गरेर अब हार्ने तयारी भयो बौद्धहरूको। अनि उनले भने यो पहाडबाट जो खस्दछ त्यसैलाई, जो खसेर जो बच्दछ त्यसैलाई विजेता मान्ने। हामीहरूमा जादु टोना छ, त्यही भएको हुनाले हामी आफ्नो जादु टोना गरेर बच्दछौँ। यो वेद पढेको छ, यसमा त जादु टोना हुन सक्दैन, त्यही भएको हुनाले बच्दैन, अनि बल्ल हाम्रो विजय हुन्छ भन्ने निर्णय भयो। अब यस्तो निर्णय गरे कि उनीहरू, वेद पढेको मान्छेले जादु टोना गर्न सक्दैन, भूत प्रेत उसको नजिक आउन सक्दैन हो। अब यही निर्णय भएपछि अनि उदयनाचार्यले भन्नुभयो, हेर एउटा शर्त छ। के शर्त छ? म हम्फाल्न तयार छु, तर मलाई वेदः प्रमाणम भन्न दिनुपर्छ। के भन्न दिनुपर्छ? वेद प्रमाण हो भन्न पाएँ भने मबाट जे गराउन चाहे त्यही गर भनेर उहाँले त्यति विश्वास के वेदमा, वेदले भनेको सही हो, वेद प्रामाणिक हो, वेदले भनेको झुटो हुनै सक्दैन। वेदः प्रमाणम भन्दै उनी उहाँबाट हम्फाले, कालान्तरमा वेद भगवान्ले बचाइदिनु भयो इत्यादि प्रसङ्ग छन्। त्यति धेरै वेदमा विश्वास गर्ने व्यक्तिले ईश्वर सिद्धि गर्नको लागि न्याय कुसुमाञ्जली भन्ने ग्रन्थ लेख्नुभएको छ, जसमा मैले पिएचडी गरेको हुँ कि आमा बुवा, न्याय कुसुमाञ्जली भन्ने ग्रन्थ उहाँले लेख्नुभएको छ ईश्वर सिद्धिको लागि। अनि सबै अहिले आएर सोद्धछन्, हे उदयन, तिमीले त ईश्वरमा धेरै ठुलो विश्वास गर्दछौ, वेदले स्वयं भनेको छ ईश्वर छ भनेर, अनि तिमीले ईश्वर सिद्धि गर्नलाई न्याय कुसुमाञ्जली किन लेख्दैछौ? वेदको अपमान हुँदैन र? जब वेदले स्वयं भनेको छ ईश्वर छ, द्यावा भूमि जनयन देव एक विश्वस्य कर्ता भुवनेश्य गोप्ता, यस प्रकारले वेदले स्वयं भनेको छ, अनि वेदले भनेपछि तुरन्त मान्नुपर्ने होइन र भन्दाखेरि उनले भनेका छन्, न्याय चर्चे यमीशस्य मनन व्यपदेश भाग उपासनैव क्रियते श्रवणानन्तरागता। मैले यो जो वेदको व्याख्या न्याय कुष्माञ्जलीको माध्यमद्वारा गरिरहेको छु, यो परमात्माको नै भक्ति हो के, सुन्नुभयो? न्याय चर्चे यमीशस्य मनन व्यपदेश भाग, श्रुतिले नै स्वयं भन्दछ श्रवण गर अनि त्यसपछि मनन गर, पहिला सुन अनि त्यसपछि भन, अरूलाई पनि उपदेश देऊ भन्दछ। त्यही भएको हुनाले अरूलाई पनि उपदेश दिनको लागि मैले जो न्याय कुष्माञ्जली ग्रन्थ लेखिरहेको छु, यहाँ ईश्वरलाई सिद्ध गरिरहेको छु, यो के हो? त्यसैको व्याख्यान हो, त्यही भएर यो पनि भक्ति हो, बुझ्नुभयो? त्यस्तै प्रकारले सत्शास्त्रको वेद उपनिषद्को व्याख्या गरिएको छ भने पनि यो कति नम्बरको भक्ति रहेछ? चौथो नम्बरको भक्ति रहेछ। पहिलो के हो? सन्तको सङ्ग गर्नु। दोस्रो के हो? सुन्नु। तेस्रो के हो? कीर्तन गर्नु। चौथो के हो? शास्त्रको व्याख्यान गर्नु हो। अनि आचार्योपासनम भद्रे मद्बुद्ध्या मायया सदा पञ्चमम। पञ्चम भनेको त के हो? आचार्यको उपासना गर्नु, जो सत् घन चितघन आनन्द घन परमात्मामा रमाएर बसेका सन्तहरू छन् तिनको सेवा गर्नु। तिनलाई सेवा गरियो भने पनि ज्ञान प्राप्त हुन्छ, परमात्मा प्राप्त हुन्छ कि? भगवान् शङ्कराचार्य घुमिराख्दाखेरि एउटा गिरी भन्ने नामका व्यक्तिलाई भेट्टाउनु भयो। उनका आमा बुवाले घरमा कामै दिँदैन, लठेङ्ग्रो छ, केही कामकै छैन, बोल्न पनि त्यति जान्दैन हो, यो घरमा काम आउला जस्तो छैन, लाटो छ, त्यही भएर लैजानुहोस् भनेर भगवान् शङ्कराचार्यलाई भिराइदिए। तपाईँ जोगी बाबाहरू हुनुहुन्छ, तपाईँहरूले कसै गर्नुहोस्, यो घरमा केही कामको भएन भनेर भिराइदिए गिरीलाई। होइन, भगवान्ले भन्नुहुन्थ्यो, हे गिरी, सुन्न आउने गर तिमी पनि, मैले जो नित्य स्वाध्याय गर्छु, ठुला ठुला शिष्यहरूलाई राखेर गर्ने गर्छु, तिमी पनि सुन्ने आउने गर। गिरी पनि सुन्न जान्थ्यो, त
तर उसलाई लाग्दथ्यो यी सबै व्यक्तिहरू पढेका छन्, बुझेका छन्, जानेका छन्, यिनीहरू जानेर तर्दछन्, मैले त त्यसरी तर्ने भएन भनेपछि भगवान् शङ्कराचार्यको सेवा गर्दथ्यो, कपडा धुने जति पनि काम थिए एकदम भक्तिभावसित सेवा गर्दथ्यो। धेरै वर्षसम्म सेवा गरेपछि र श्रवण गर्न पनि आउँदथ्यो, अन्तिममा आएर बस्दथ्यो, बुझ्न केही बुझ्दैनथ्यो। अनि एक दिन गिरी कहीँ नदीमा भगवान् शङ्कराचार्यका कपडाहरू धोइरहेको थियो, त्यही बेलामा भगवान्ले स्वाध्याय गर्ने बेला भयो, सबैलाई हेर्नुभएको सबै शिष्यहरू आएका रहेछन्, त गिरी आएको रहेछ। भगवान्ले भन्नुभयो, अरे गिरी कहाँ गयो, त नभइकन त कहाँ प्रवचन स्वाध्याय गर्ने? भन्दा सबै शिष्यले भने, हे गुरुदेव, तेललाई सुनाउनु र भित्तालाई सुनाउनु बराबर हो, सुनेपछि गएर हामीले चिन्तन गर्छौँ, मनन गर्छौँ, उसले केही बुझ्दै हो। भगवान्लाई लाग्यो, ओहो मेरो शिष्यलाई यसरी अपमान हुँदैछ, तर भक्तिभावसित मेरो शिष्यले सेवा गरेको छ, त्यसलाई पनि ज्ञान दिनु पऱ्यो भनेर भगवान् बसी बसी कपडा धोइरहेको गिरीलाई आफ्नो शक्तिको बलले ज्ञान दिनुभयो। ज्ञान दिएपछि गिरी उताडा आउँछ, विचित्र प्रकारको तोटक छन्दमा गान गर्दै आउँछ कि, संस्कृत श्लोक तोटक छन्दमा गान गर्दै आएको थियो। आएपछि सबै शिष्यहरू बहुत आश्चर्यचकित भए, ओहो जसलाई हामीले बुझेको छैन जानेको छैन भनेका थियौँ, त्यो व्यक्तिले संस्कृतका श्लोक त्यो पनि तोटक छन्दमा त्यो पनि यति वेदान्तमय भनिरहेको छ भने थाहा पाएपछि, अनि सबैले त्यही दिनदेखि त उनको नाम नै के राखे, तोटकाचार्य राखे। भगवान्का चारवटा शिष्य छन् नि, फोटो देख्नु भएको छ, ती तोटकाचार्य त्यही दिनबाट मतलब उनले पढेर विद्या प्राप्त गरेका होइन, गुरुको कृपा। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज ले पनि यति ठुलो अध्ययन गर्नुभएको होइन, लेकिन गुरु कृपा यस्तो भयो कि ठुला ठुला आचार्य डाक्टर गरेका व्यक्तिहरू दुकुर्दै हम्फाल्दै राष्ट्रसन्त स्वामीजीलाई सुन्न भनेर आउँदथे। रामानन्द स्वामीजी त भन्नुहुन्थ्यो, मैले सुनारले चाहिँ टुक टुक गरेको छु, कहीँ गर भन्नु पऱ्यो, तपाईँले लोहारले चाहिँ ढङ्ग हान्नुहोस्, मैले हानेकाले छुँदैन, तपाईँले हान्नु भने ढङ्गै छुन्छ भन्नुहुन्थ्यो। हो त्यस्तो यो शक्ति कहाँबाट आउँछ, गुरुको सेवा गर्दा पनि आउँछ। हे सबरी, तिमीले पनि कुनै पनि प्रमाद नगरिकन गुरुको सेवा गरेकी थियौ, त्यही भएको हुनाले तिम्रो नजिकै म उपस्थित छु। होइन पञ्चमम पुण्यशीलत्वम यमादि नियमादि छ, पाँचौँ भनेको पुण्यशील हुनु, मतलब पुण्य गर्ने स्वभाव बनाउनु, अनि यमादि र नियमादि गरिराख्नु, अहिंसादि जो यम छन्, शौच सन्तोष इत्यादि नियम छन्, यसको पालना गर्नु, यसलाई भनिन्छ पाँचौँ भक्ति। तिमी अहिंसादिमा श्रेष्ठ छौ, किनकि विवाह गर्ने बेलामा पशुहरूलाई ल्याएका थिए, त्यो बेला के भनिन् उनले, यत्रो पशुहरूको वध हुँदैछ मेरो विवाहमा भने म विवाह गर्दिनँ भनेर भागी होइनन् र हो। त्यही भएर अहिंसादि सबै यम नियम तिमीमा सिद्ध छन्, त्यही भएको हुनाले तिम्रो अगाडि म प्रसन्न छु। अब छैठो भक्ति भन्नुहुन्छ, निष्ठा मत पूजने नित्यम षष्ठम साधनमीरितम, मेरो पूजामा श्रद्धा गर्दछ कसैले भने, निष्ठापूर्वक भावपूर्वक फुल माला दुबो जति पनि सामग्रीहरू उपलब्ध छन् त्यसलाई भावपूर्वक परमात्मालाई समर्पण गर्दछ भने, त्यो व्यक्तिदेखि पनि म प्रसन्न हुनेछु भनेर भगवान्ले छैठौँ साधनको रूपमा के मान्नुभयो, मत निष्ठा मत पूजने नित्यम, मम मन्त्रोपासकत्वम साङ्गम सप्तम मुच्यते, मेरो मन्त्रको अनुष्ठान गरेको छ तर साङ्ग गरेको छ कि, हामीले गायत्री पुरस्मरण गर्छौँ, केही पुरस्मरण गर्छौँ, साङ्ग भनेको हवन गर्नुपर्ने, तर्पण गर्नुपर्ने, मार्जन गर्नुपर्ने, यी अङ्गहरूलाई पुरा गरेर जसले अनुष्ठान गर्दछ त्यो पनि सप्तम भक्ति हो है, त्यस्ता व्यक्तिदेखि पनि म प्रसन्न रहन्छु
मम मन्त्रो पाशकत्वं सांगम सप्तम मुच्यते। अब अष्टम भक्ति भन्नुहुन्छ, मद भक्तेष्वधिका पूजा सर्वभूतेषु मन्मति बाह्यार्थेषु विरागित्वं समाधि सहितं तथा अष्टमम। आठौँ भक्ति भनेको त मलाई भन्दा पनि मेरा भक्तलाई श्रेष्ठ मानेर कसैले पूजा गरेको छ। भगवानको त पूजा गरेको छ तर भक्त गरेको छैन भने परमात्मालाई राम्रो लाग्दैन। आमा बुवा, यो जो मन्दिर छ नि, मन्दिरमा हामीले ठुला ठुला पण्डितहरूलाई बोलाएर ब्राह्मणहरूलाई बोलाएर प्राण प्रतिष्ठा गरेको मूर्ति हो कि हो? त्यो मन्दिरको त पूजा गर्दछ, अनि यो पनि एउटा मन्दिर होइन र? यसमा प्राण प्रतिष्ठा कसले गरेको? साक्षात परमात्माले गरेको हो कि होइन? आज साँचो मन लगाएर भनिदिनुहोस् त, यसमा कोही ब्राह्मण बोलाउनु भएको थियो प्राण प्रतिष्ठा गर्ने बेलामा? कसैलाई बोलाउनु भएको थियो? कसले गरेको त नि यसमा प्राण प्रतिष्ठा? ब्राह्मण देवले गरेको मन्दिरको मूर्तिको त पूजा गरेको छ, तर परमात्मालाई नै प्राण प्रतिष्ठा गरेको मूर्तिको अपमान गरेको छ भने त्यो सह्य हुँदैन है। त्यही भएर मलाई भन्दा पनि, मतलब मेरो मूर्तिलाई भन्दा पनि मूर्तिका उपासना गर्ने भक्तहरूलाई श्रेष्ठ मानेर कसैले पूजन गरेको छ भने त्यो पूजन पनि एउटा भक्ति हो, त्यसबाट पनि म अत्यधिक प्रसन्न हुन्छु। मत भक्तेषु अधिका पूजा, मतलब मलाई भन्दा पनि मेरो भक्तिलाई ठुलो पूजा गरेको छ। सर्वभूतेषु मनमति, अनि के मानेको छ भने उसले यी सबै व्यक्तिहरू रामजीका भक्त हुन् भनेको छ कि। पूजा गर्न गएको व्यक्ति पनि भजन गरेको छ हो, अनि हिंसा गर्न हिँडेको व्यक्ति पनि परमात्मालाई भजन गरेको छ भने आफूलाई प्रसन्न राख्नुहोस् कि। सबै व्यक्तिले परमात्मालाई भजन गरेका छन् भनेर मान्नु भएको छ भने सबैलाई भक्त देख्नु